बड़ा दशैं अर्थात नवरात्रको सातौं दिन आज पूजा कोठा वा दशैं घरमा फूलपाती भित्र्याइँदैछ। आज बिहान 7:11 फूलपाती र तुलजा भवानी यात्रा आरम्भ हुनेछ। यसपालिको दशैं तिहार खुसी साथ मनाऊ परम सँगै। दुर्गा पक्षको सातौं दिन काल रात्री देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ, त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुका साथै यिनी भयङ्कर आकृतिको हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। प्राणीलाई नष्ट गर्ने भएकैले यी देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा जमरा राखिएको ठाउँमा साँझ पख देवीको आराधनासहित फूलपाती भित्र्याउने चलन छ। फूलपातीमा उखु, हलेदो, केराको बोट, धानको बाली, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष आदिलाई पूजा गरी दुर्गा पूजा गरेको स्थानमा भित्र्याउने प्रचलन छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्र प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयदशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ। राजधानी र राजधानीका बाहिरका शक्तिपीठ एवं देवी मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि बिहानैदेखि भक्तजनहरूको भिड लागेको छ। बडा दशैंको सातौं दिन आज हरेक वर्ष जस्तै नेपाली सेनाले सैनिक मञ्च टोलीखेलमा फूलपाती बढाई विशेष समारोह आयोजना गर्दैछ। फूलपाती बढाई समारोह धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। सो कार्यक्रममा सैनिक परेड मुख्य आकर्षण रहनेछ। आजै गोर्खा दरबार स्थित दशैं घरबाट काठमाडौँको हनुमान ढोकाका दरबारका लागि फूलपाती सहितको टोली पठाइँदैछ। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोकाका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको सातौँ दिन गोर्खा दरबारको दशैं घरबाट फूलपाती सहितको टोली काठमाडौँको हनुमान ढोकाका दरबार पुर्याएर भित्र्याउने प्रचलन रहँदै आएको छ। गोर्खा दरबारको दशैं घरबाट सती पिपल स्थित फूलपाती चौतारासम्म फूलपातीको डोली दरबारका सुसारेहरूले बोकेर ल्याई त्यहाँबाट हनुमान ढोका दरबार पठाउने प्रचलन रहँदै आएको छ। आजका दिनदेखि सरकारी कार्यालय पनि बिदा हुने भएकाले विभिन्न पेसा र व्यवसायमा संलग्न मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आफ्नो घर फर्किने क्रम अझ तीव्र हुने गर्दछ।